गंगा जी को माटो भन्दा चित्रकूट को माटो दुई गुणा पवित्र, चित्रकूट को माटो भन्दा पंचवटी को माटो दस गुणा पवित्र, पंचवटी को माटो भन्दा गोपीचंदन सय गुणा पवित्र मानिन्छ। गोपीचंदन र वृंदावन को रज समान मानिन्छ। शास्त्र में इस प्रकार बताइएको छ, गंगा अमृत दुई गुणम पुण्यम चित्रकेतः रजः स्मृतम तस्माद् दश गुणम पुण्यम रजः पंचवती भवम तस्माद् शत गुणम पुण्यम गोपी चंदनकम रज गोपी चंदनकम विधि वृंदावन रज समम। वेद में यो पनि बताएको छ, स्नाने दाने जपे होम देवता पितृकर्म छ सर्वम निष्फलम यान्ति ललाटे तिलकम बिना। इसको अर्थ के हो, स्नान दान जप होम देवता पितृकर्म आदि संपूर्ण कर्म निष्फल हुन्छन् यदि निधार में तिलक नलगाई गरिन्छ भने। त्यसैले होला श्रील प्रभुपाजीले यदि कुनै शिष्यलाई बिना तिलक देख्नु भयो भने किन नग्न भएर आयो भनेर गाली गर्नुहुन्थ्यो। अधिकतर मानिसहरू यो प्रश्न गर्ने गर्नुहुन्छ कि निधारमा नाकसम्म तन्काएर लगाइएको तिलकको अर्थ के हो, के को हो त्यो तिलक, कसरी लगाउने यो तिलक, र तिलक भनेको त निधारमा एउटा थोप्लो लगाएर लाउने होइन र किन यति लामो। कसै कसैले त व्यङ्ग्यपूर्वक तिलकप्रति अनर्गल टिप्पणी पनि गर्ने गर्नुहुन्छ। यी तमाम सवालहरू पछाडिका रहस्यहरू आज हामी यो प्रवचन श्रृङ्खलामा बताउँदैछौँ। द्वारका धाम गोपीचन्दनको उत्पत्ति स्थल हो। शास्त्रमा बताइएको छ, नित्यम करोति य पापी गोपीचन्दन धारणम सप्रयति हरेर धाम गोलोकम प्रकृते परम। यसको अर्थ के हो, यदि कोही पापी व्यक्तिले नित्य गोपीचन्दन तिलक धारण गर्दछ भने ऊ प्रकृतिभन्दा पर रहेको श्रीकृष्णको परमधाम गोलोकधाम जान पाउँदछ। यो गोपीचन्दन द्वारका धाममा स्थित गोपी तालाबमा पाइन्छ, जसलाई गोपीसर वा गोपी तालाब भनिन्छ। जब भगवान द्वारका आउनुभएको थियो उहाँले उद्धवलाई वृन्दावनबाट गोपिनीहरूलाई द्वारका ल्याउन भनी पठाउनु भयो। भगवानसँग भेट गर्नका लागि वृन्दावनबाट सारा गोपिनीहरू द्वारका आउनुभयो। द्वारकामा उहाँहरू मय सरोवर नजिकै विश्राम गर्नुभयो। केही बेरपछि भगवान श्रीकृष्ण गोपिनीहरू समक्ष आउनुभयो र लामो वियोग पश्चात गोपिनीहरूसँग भेट्न पाएर आनन्द विभोर हुनुभयो र उहाँहरूबीच लामो मधुर वार्ता पनि भयो। सरोवरको सौन्दर्य देखेर गोपिनीहरूले भगवानलाई सोध्नुभयो, यो सरोवरको निर्माण कसले गरेको होला। भगवानले भन्नुभयो, यो सरोवरको निर्माण मय दानवले गरेका हुन्। गोपिनीहरूले भन्नुभयो, हे कृष्ण, यो मय कुण्ड जति सुन्दर छ हजुर पनि हाम्रो लागि यस्तै सुन्दर कुण्ड बनाइदिनुहोस् न। गोपी प्राणधन श्याम सुन्दर भगवानले गोपिनीहरूको प्रसन्नताका लागि गोपीसर वा गोपी कुण्ड उत्पन्न गर्नुभयो र त्यसमा गोपिनीहरूका साथ जल क्रीडा पनि गर्नुभयो। जल क्रीडाका क्रममा गोपीगण अनि श्याम सुन्दरद्वारा आफ्नो दिव्य शरीरमा धारण गरिएका अनेकौँ अङ्गराग चन्दन मस्करा सुगन्धित अत्तर केसर आदि पखालिएर कुण्डको पिँधमा जम्मा भएर बसे र यिनै दिव्य चन्दन आदिको माटो पछि पवित्र गोपी चन्दनका रूपमा प्रख्यात भयो, जसलाई विश्वभरिका सारा भक्तगणले गोपीकृष्णको शाश्वत प्रेमको प्रतीकका रूपमा आफ्नो निधारमा धारण गर्ने गर्नुहुन्छ। यतिको पवित्र गोपी चन्दन तिलक धारण गर्न पाउनु कलियुगमा महान सौभाग्य नै मानिन्छ। यो कुरा महसुस गर्नुहुने महानुभावले जस्तो सुकै अनुकूल प्रतिकूल परिस्थितिमा पनि गोपीचन्दन तिलक धारण गरी सम्पूर्ण सौभाग्य कमाउनुहुन्छ। गर्ग संहितामा यो कथाले गोपीचन्दन कति पवित्र अनि महिमाशाली छ भन्ने कुरा प्रस्ट्याउँदछ। अब सुनौ यो रोचक र अद्भुत कथा। यस्य श्रवण मात्रेण कर्म बन्धत् प्रमुच्यते गोपीनां यत्र वासो भूत् तेन गोपी भुव स्मृतः। केवल मात्र गोपी भूमिको बारेमा सुनेर मनुष्य कर्म बन्धनबाट मुक्त हुन सक्छ। गोपी भूमिमै गोपी चन्दनको उत्पत्ति भएको हो। जसले आफ्ना शरीरका अङ्गहरूमा गोपी चन्दनको लेप लगाउँदछ उसले गङ्गा स्नान गरेको फल पाउँदछ। गोपीचन्दन तिलक धारण गर्ने व्यक्तिले सम्पूर्ण पवित्र नदीहरूमा स्नान गरेको फल प्राप्त गर्दछ। गोपीचन्दन तिलक धारण गर्ने व्यक्तिले 1000 अश्वमेध यज्ञ र 100 राजसूय यज्ञ गरेको पनि फल प्राप्त गर्दछ। फेरि अन्यत्र शास्त्रमा यो पनि बताइएको छ, गोपी चन्दन लिप्ताङ्गम यदि पाप सतनियुतम तम नेतुम न यम शक्तो यम दुतः कुतः पुनः। यसको अर्थ के हो, यदि कसैले सयौँ पापकर्म गरेर पनि गोपी चन्दनको तिलक धारण गरेको छ भने यमराजले उसलाई छोड्न पनि सक्दैनन्, यमदूतहरू त उसको नजिकै पर्दैनन्।
सिन्धु देश नामक एक स्थानमा दीर्घबाहु नाम गरेका एक अत्यन्त क्रूर अनि वेश्यागामी राजा बस्दथे। धरतीमा रहँदा यी राजाले हजारौँ ब्राह्मणहरू अनि 10 गर्भवती स्त्रीको हत्या गरेका थिए। एकपटक सिन्धु घोडामा चढेर शिकार खेल्न जाने क्रममा उनले अन्जानवश एक खैरी गाईलाई मार्न पुगेका थिए। एक दिनको कुरा हो, राज्य हडप्ने षड्यन्त्र रची मन्त्रीले उनलाई धारिलो तरबारले हानेर हत्या गरिदिए। राजा जमिनमा लडेको देखेर यमदूतहरू उनलाई यमलोक लिएर जान भनी आए। आफ्ना अगाडि ती पापीलाई उपस्थित गराएर यमराजले चित्रगुप्तसँग उसका लागि उचित दण्ड के होला भनी सोध्नुभयो। उसका सम्पूर्ण कर्मराशिहरूलाई केलाएर हेरिसकेपछि चित्रगुप्तले भने, यो महापापीलाई 84 लाख नरक भोगाउनुपर्छ। तत्पश्चात यमराजको आदेश अनुसार त्यस पापीलाई 8,000 मिल फराकिलो भक भक उम्लिएको तेलको भयानक कराईमा फाल्न लगाइयो, जसलाई कुम्भीपाक नरक भनिन्छ। तर अचम्म, त्यस पापीलाई त्यहाँ फाल्ने बित्तिकै प्रलयाग्नि समान तातो रातो त्यो तेल शीतल हुन पुग्यो। यमदूतहरूले यो समाचार यमराजका पुर्याए। यमराज र चित्रगुप्त यस्तो कसरी हुन पुग्यो भनी सोचमग्न हुन थाल्नुभयो। त्यति नै बेला व्यासजी सभामा उपस्थित हुनुभयो। उहाँलाई प्रणाम एवं पूजा गरी भद्र यमराजले मुनिवरलाई सोध्नुभयो, मुनिवर, त्यस्तो कसरी हुन सक्छ? जब एउटा पनि पुण्य कर्म नगरेको व्यक्तिलाई उम्लिएको तेलमा फालिदिँदा तेल नै शीतल हुने, यो कुराले हामी एकदमै सोचमग्न भएका छौँ। तत्पश्चात त्रिकालज्ञ महान व्यासले बताउनु भयो, हे राजन, सौभाग्यवश यो पापीले एउटा अत्यन्त पवित्र कर्म गरेको थियो, त्यही कारण यो शुद्ध भएको छ। कृपया यो कथा सुन्नुहोला। यो व्यक्ति त्यो स्थानमा मरेको थियो जहाँ कसैले द्वारकादेखि ल्याउँदै गरेको गोपी चन्दन खसेको थियो। गोपी चन्दनमाथि शरीर त्याग गरेकै कारण यो पापी पवित्र भएको छ। जसले पनि गोपी चन्दनको तिलक धारण गर्दछ, उसले भगवान नारायणको जस्तै दिव्य शरीर धारण गर्दछ, र तिलकधारीको दर्शन गर्ने व्यक्ति पनि ब्रह्म हत्या जस्तो महापापबाट बच्न सक्छ। मुनिको यस्तो कथन सुनेर यमराजले त्यस पापीलाई दिव्य विमानमा चढाएर सम्मानपूर्वक वैकुण्ठ पठाउनु भयो। भनिएको छ, गोपी चन्दन महात्म्यम य शृणोति नरोत्तम सयति परमम धाम श्रीकृष्णस्य महात्मना। जसले पनि गोपी चन्दनको महात्म्य सुन्दछ, ऊ भगवान श्रीकृष्णको परमधाम जान्छ। केही महानुभावहरूको यो प्रश्न हुने गर्छ, अनि पुरै निधार ढाक्ने गरी तिलक लगाउनुको महत्त्व चाहिँ के हो नि? त्यसको महत्त्व के हो भने, तिलकलाई ऊर्ध्वपुण्ड तिलक भनिन्छ, अर्थात् यू सेप तिलक। जसले तिलकधारीलाई भगवान श्रीकृष्ण वा श्री विष्णुको शरणागत आत्मा हो भनेर चिनाउँदछ। विभिन्न वैष्णव सम्प्रदायमा विभिन्न स्टाइलमा यो तिलक धारण गर्ने चलन छ, तर सबैको उद्देश्य भने एउटै हो। तिलकमा हुने दुई धर्सो, जुन तपाईँहरूले यति बेला देखिरहनु भएको छ, यो धर्सो र यो धर्सोको पछाडि पनि ठुलो रहस्य लुकेको छ। दुई धर्सोको अर्थ हो श्री श्री राधा कृष्णको युगलचरण, वा लक्ष्मीनारायणको युगलचरण, वा श्री सीतारामको युगलचरण। र यो नाकको टुप्पोसम्म तन्किएको चिन्ह चाहिँ के होला भनी तपाईँहरूलाई मनमा जिज्ञासा भयो होला। यी हुन् तुलसी पत्र, तुलसी पात। यस प्रकार समग्र रूपमा हरदम श्री श्री राधा कृष्णको युगलचरणको सेवामा लाग्नु नै वैष्णवको एकमात्र रोजगार हो भन्ने सङ्केत तिलकले गर्दछ। तिलक मुख्यतः शरीरका 12 स्थानहरूमा लगाइन्छ, जसलाई साइन्टिफिक भाषामा 12 इनर्जी पोइन्ट्स भनिन्छ। यस प्रकार भक्तहरूले यी 12 स्थानमा तिलक धारण गरी आफ्ना शरीरलाई भगवान्को मन्दिर बनाउनुहुन्छ। यी 12 स्थानका अधिष्ठाता भगवान पनि हुनुहुन्छ, जुन वेदमा पद्म पुराणमा बताइएको छ। ललाटे केशवम ध्येयं नारायणम अथो दरे वक्षस्थले माधवं तु गोविन्दं कण्ठकूपके विष्णुं च दक्षिणे कुक्षौ बहौ च मधुसूदनं त्रिविक्रमं कन्दरे तु वामनं वामपार्श्वके श्रीधरं वाम बहौ तु ऋषिकेशं च कन्दरे पृष्ठे तु पद्मनाभं च कत्यं दामोदरं नेषेत् पृष्ठे तु पद्मनाभं च कत्यं दामोदरं नेषेत् तत प्रक्षलनं तोयं तु वासुदेवेति मूर्धनि। यसको अर्थ के हो? निधारमा तिलक धारण गर्दा भगवान् श्री केशवको ध्यान गर्नु, उदरमा तिलक धारण गर्दा श्री नारायण भगवान्को ध्यान गर्नु, वक्षस्थलमा तिलक धारण गर्दा भगवान् माधवको ध्यान गर्नु, कण्ठमा तिलक धारण गर्दा भगवान् गोविन्दको ध्यान गर्नु, दाहिने कोखमा भगवान् विष्णु, बायाँ कोखमा मधुसूदन, अनि पाखुराको तल्लोपट्टिको भागमा त्रिविक्रम, अनि माथिल्लोपट्टिको भागमा वामन, अनि पाखुरा जुन देब्रे पाखुरा तल्लोपट्टिको भागमा श्रीधर,
ऋषिकेश, कम्मर पछाडि पद्मनाभ र कुममा दामोदर, यस प्रकार जुन बाँकी रहेको हातमा चन्दन छ त्यो चन्दन आफ्नो शिरमा पुछेर प्रक्षालन गर्नु र ओम वासुदेवाय नमः भन्नु। सो यस प्रकार शरीरका 12 स्थान जसलाई द्वादश चक्र भनिन्छ यी द्वादश चक्रहरूमा तिलक धारण गरिन्छ र यस प्रकार हाम्रो शरीर पूर्ण मन्दिर बन्दछ श्रीकृष्णको। श्री राधे श्याम। जय राधा माधव कुंज बिहारी, जय राधा माधव कुंज बिहारी, गोपी जन बल्लभ गिरिवर धारी, गोपी जन बल्लभ गिरिवर धारी, गोपी जन बल्लभ गिरिवर धारी, गोपी जन वल्लभ गिरिवर धारी, जे राधा माधव कुंज बिहारी, यशोदा नंदन ब्रज जन रंजन, यशोदा नंदन ब्रज जन रंजन, जमुना तेरा बनचारी, जमुना तेरा बनचारी, जय राधा माधव कुंज बिहारी, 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 गोपी जन बल्लभ गिरिवर धारी, गोपी जन बल्लभ गिरिवर धारी, गोपी जन बल्लभ गिरिवर धारी, गोपी जन वल्लभ गिरिवर धारी, जे राधा माधव कुंज बिहारी, यशोदा नंदन ब्रज जन रंजन, यशोदा नंदन ब्रज जन रंजन, जमुना तेरा बनचारी, जमुना तेरा बनचारी, जय राधा माधव कुंज बिहारी, जय राधा माधव कुंज बिहारी,
उत्कृष्ट आध्यात्मिक जानकारीहरुका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नु होला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनु होला।